हैन भर्टेक्सलाई शिफ्ट गरेर यसरी राखिदियो भने सिर्फ यहाँ के हुन्छ कोअर्डिनेट मात्र चेन्ज हुन्छ यहाँबाट सल्भ गर्न सजिलो हुन्छ सुन है अब हैन यहाँबाट सल्भ गर्न सजिलो हुन्छ अब यसमा हेर त सपोज यहाँ हेर है सपोज दिस इज x, y सपोज दिस इज x, y हो हैन a को कोअर्डिनेट कति भयो 0, 0 भयो कोअर्डिनेट अफ a इक्वल टु साउन्ड कति साउन्ड सानो भयो ठीक छ सुन है सर मैले पढिसके ठीक छ पढ्यो ठीक छ हेरौँ न यो 0, 0 भयो c छ भने यहाँदेखि यहाँसम्म कति हुन्छ c हुन्छ हो हैन यहाँदेखि यहाँसम्म c हुन्छ र यसको कोअर्डिनेट कति आउँछ c, 0 क्यापिटल C अपोजिट स्मल c भएको हुनाले यहाँदेखि यहाँसम्म डिस्टेन्स c भयो b को कोअर्डिनेट c, 0 अब यो b छ भने अपोजिट स्मल b भयो हैन a छ भने अपोजिट स्मल a भयो c बाट अपोजिट भर्टेक्समा परपेन्डिकुलर ड्रा गरेर त यो xy को अर्थ हो ओरिजिन देखि फुट अफ परपेन्डिकुलर सम्मको डिस्टेन्स x भयो यो हाइट कति भयो y भयो हैन ओके अब यो भर्टेक्स a को अर्थ हो यो एंगल a भयो सुन है अलिकति फास्ट पनि जाउँ ल यो एंगल a भयो अब यो ट्रायंगलमा यो राइट एंगल ट्रायंगलमा कति हुन्छ cos a this equal to b by h b means कति छ x upon h h को means b कति हुन्छ हेर त b भयो हो हैन यहाँबाट कति आयो x equal to b cos a अर्थात x को भ्यालु कति आयो b cos a आयो कमा by the same way sin a हैन sin a this equal to p by h p means y h means b means y को भ्यालु कति आयो b sin a आयो हैन b cos a b sin a therefore c को भर्टेक्स c को कोअर्डिनेट कति आयो b cos a b sin a कोअर्डिनेट अफ c b cos a b sin a आयो यहाँसम्म कुनै आपत्ति भएन अब यहाँबाट हेर है साउन्ड आएन लो छ सुन है ठीक छ साउन्डको लागि अलिकति म साह्रै बरौँला है त ल अब b cos a b sin a आयो हो हैन अब कोसाइनले जानुभन्दा अगाडि यो डायग्रामले तिमीलाई के सो गर्छ एउटा इन्ट्रेस्टिङमा रिजल्ट लेखिदिन्छु है त जस्तै यो ट्रायंगल एकछिन कोसाइनले छोड ल यो ट्रायंगलमा हेर त एरिया कति हुन्छ भन्नु भने एरिया इक्वल टु कति हुन्छ एरिया इक्वल टु हाफ बेस हाइट हो हैन हाफ इन्टु बेस बेस मिन्स ab हाइट हाइट मिन्स y दिस इक्वल टु हाफ AB को भ्यालु कति छ C को अपोजिट स्मल c इन्टु हाइट हाइट मिन्स y y को भ्यालु कति आयो b sin a दिस इक्वल टु 1/2 bc sin a सुन है एरिया इक्वल टु हाफ bc sin a आयो सुन देयरफोर हिरोज फर्मुला हिरोइन के फर्मुला भनेर 11 12 या त्यो भन्दा सानो क्लासमा पढेको थियो होला त्यहाँबाट तिमीले देख्यौ अब यहीबाट आयो के यो अरु तरिका पनि छन् निकाल्ने तर सजिलो चाहिँ यो फिगर हो एरिया इक्वल टु कति हुँदै रहेछ हाफ bc sin a हुँदै रहेछ अर्थात एंगल a ओरिजिनमा राख्यौ हाफ bc sin a भयो एंगल b पनि त राख्न सक्छौ नि यदि एंगल b ओरिजिनमा राख्यो भने एरिया इक्वल टु 1/2 हाफ हैन sin b को फर्ममा आउँछ हाफ sin b बाइ सिमेट्री हेर न एंगल a राख्दा sin a आयो एंगल b राख्दाखेरि कति हुन्छ यो ठाउँमा एंगल b यहाँ एंगल c यतापटि राख्यो भने यसरी रोटेट गर्न जसरी गर हैन यो ओरिजिनमा एंगल b राख्यो भने एरिया sin b मा आउँछ बाइ द सेम वे हेर है यहाँ c राख्यो भने a को ठाउँमा c राख्यो भने एरिया के हुन्छ sin c को फर्मेटमा आउँछ अब यहाँ a छ बाइ सिमेट्री हेर है यहाँ a छैन यहाँ b छ यहाँ b हुँदैन यहाँ कि c भयो यहाँ c छ यहाँ c हुँदैन ab भयो अर्थात एरिया अफ ट्रायंगल इक्वल टु हाफ bc sin a हाफ ca sin b हाफ ab sin c यसरी आएको यो एरिया अफ ट्रायंगल भयो यो तिमीले बुझिहालेको छौ तिमी हैन साउन्ड आएन लो छ ओके अलिकति म सुनाइ हाई नै छ साउन्ड ओके ठीक छ अलिकति कन्सन्ट्रेसन भएर हेर है किनभने अब माइक्रोफोन युज गर्यो भने अथवा लाउड स्पिकर युज भयो भने धेरै इको हुन्छ क्या त्यसले गर्दा नेचुरल साउन्डमै पढाउनु पर्यो भन्ने मलाई लागेको हुनाले यसरी पढाइदिएको यताउता एकदम कन्सन्ट्रेसन गरेर साउन्ड हाई पार अनि जुन अलिकति तिमीलाई क्लियर भइरहेको छैन हैन अथवा म ग्रास रुटबाट सम्झाउने प्रयास गर्छु र त्यसपछि म अलिकति साइड भएपछि तिमीले स्क्रिन साइड भएपछि स्क्रिनशट लिदियौ त्यसो गर्यो भने तिमीलाई सजिलो हुन्छ एरिया यसरी आएको यो तिमीलाई थाहा छँदैछ हैन ओके अब म कोसाइन लमा जान्छु ल स्क्रिनशट लिन सक्छौ है अब यसैबाट हेर न इक्विलेटरल ट्रायंगलको एरिया कति हुन्छ भनेर यहीबाट हेर त इक्विलेटरल ट्रायंगलको एरिया माग्यो भने हाफ एजीटी छँदैछ हैन साइड इक्वल हुन्छ बीसीए सबै इक्वल हुन्छ a स्क्वायर भयो sin a एंगल a को कति हुन्छ इक्विलेटरल ट्रायंगलमा एंगल को भ्यालु 60 डिग्री हुन्छ sin 60 डिग्री कति हुन्छ √3/2 भयो यानी कि √3 साइड स्क्वायर अपन 4 इक्विलेटरल ट्रायंगलको एरिया यसरी आको है त इक्विलेटरल ट्रायंगलको एरिया √3 साइड स्क्वायर अपन 4 यसरी आको ओके नाउ सी
अब नेक्स्टमा अब हेर त, अब यो फर्मुलामा आऊ है। अब यहाँ हेर है, अब एरिया बुझिहाल्यो हो किन, यो बीसी स्क्वायर इक्वल डिस्टेन्स फर्मुला लगाऊ त। बीसी स्क्वायर, यहाँ बीसी छ होइन, बीसी छ, यसको स्क्वायर, किनभने डिस्टेन्समा रुट आउँछ, रुट हटाउनको लागि स्क्वायर गर त। बीसी डिस्टेन्सको स्क्वायर इक्वल टु कति हुन्छ, अन्डर रुट x2 माइनस x1। x2 मिन्स x, x को भ्यालु b cos a होइन, b cos a माइनस c होल स्क्वायर, x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस yn होल स्क्वायर। y2 मिन्स y, y को भ्यालु कति छ, b sin a माइनस 0 होल स्क्वायर छ। अब बीसी स्क्वायर बाई ट्रिगोनोमेट्री बाई फिगर, बीसी भनेको ए को अपोजिट छ, भर्टेक्स ए को अपोजिटलाई हामी के लेख्छौँ, स्मल ए लेख्छौँ। ए स्क्वायर इक्वल टु कति हुन्छ, ए माइनस बी होल स्क्वायर ब्रेक गर, यहाँबाट बी स्क्वायर साइन स्क्वायरै आउँछ, यसलाई स्क्वायरिङ ब्रेक गर्यो भने एउटा बी स्क्वायर कस स्क्वायरै आउँछ। बी स्क्वायर कमन लिने बित्तिकै साइन स्क्वायरै प्लस कस स्क्वायरै 1 हुन्छ, माइनस होइन ट्वाइस बीसी कस ए हुन्छ प्लस सी स्क्वायर आउँछ। यसैलाई सिम्प्लिफाई गर्यो भने, यहीलाई सिम्प्लिफाई गर्यो भने, यसैलाई सिम्प्लिफाई गरेर अघि बढ्यो भने यहाँबाट तिम्रो cos a इक्वल टु b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन ट्वाइस bc आउँछ। यसै गरी आएको है, cos a इक्वल टु b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर। ठिक छ, यसरी आएको। ठिक छ, यो थिम यो। अब साइन र कोसाइन र आदि इत्यादि भइहाल्यो। अब यहीसँग सपोर्ट गर्ने एकपल्ट आइओई ले सोधेको थियो एउटा क्वेसन, त्यही क्वेसन दिन्छु, लेख त। आइओई गरेर क्वेसन लेख, राइट, आइओई गरेर क्वेसन लेख। क्वेसन लेख त, फर एनी ट्रायंगल एबीसी, क्वेसन लेख, फर एनी ट्रायंगल एबीसी, आइओई गरेर लेख है, आइओई गरेर लेख। फर एनी ट्रायंगल एबीसी इट्स टू साइड्स आर, for any triangle ABC, its two sides are root 3 minus 1 and root 3 plus 1. For any triangle ABC, its two sides are root 3 minus 1 and root 3 plus 1. Root 3 minus 1, root 3 plus 1 with, with included INCLUDED, with included angle 60 degree. For any triangle ABC, its two sides are root 3 minus 1 and root 3 plus 1 with included angle 60 degree. With included angle 60 degree. Then the third side is, then the third side is option A 6, option B root 6, option C root 3, D 12. What is its third side? Gara? हैन, रुट 3। ओके, अब यसलाई धेरैले रुट 3 निकाले है, यसलाई सल्भ गर त। नमस्ते, विथ इन्क्लुडेड एंगल 60 डिग्री देन चाहिँ कति आउँछ अब हेर है। यसलाई सल्भ गर्न धेरै तरिका छन्, सजिलो तरिका। यस्तो ट्रिगोनोमेट्रिक क्वेसन सल्भ गर्दाखेरि एकदम कुल हो क्या, एकदम चिल भन्छ नि, कुल हुने, त्यसपछि फिगरबाट टक्क एन्सर निकाल्ने क्या, सजिलो हुन्छ, ब्रेन डिस्टर्ब नगरिकन है। तिमीसँग एउटा ट्रायंगल छ, नाउ से यु हैव वन ट्रायंगल, सपोज दिस इज ए, सपोज दिस इज बी, सपोज दिस इज सी। क्वेसनले के भन्छ, कुनै दुईटा साइड हैन, root 3 minus 1, root 3 plus 1 are any two sides, and जुन दुईटा साइड लिन्छौ त्यसले इन्क्लुड गरेको एंगल 60 डिग्री छ। द इन्क्लुडेड एंगल इज 60 डिग्री। ठीक छ, दुईटा साइडले इन्क्लुड गरेको एंगल 60 डिग्री छ। अब व्हाट इज द थर्ड साइड अफ पार्ट ए, यो जुन गिवन छ तीबाट जाऊ न, तिमीले एंगल बी लाई 60 डिग्री मान्यौ, एन्ड हेन्स अब कोसाइनलाई लगाइदेऊ, cos b इक्वल टु c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर होल अपन ट्वाइस सी ए। cos 60 डिग्री, cos 60 डिग्री भनेको कति हो, 1/2 भयो, हो क्या, cos 60 डिग्री इक्वल टु 1/2। बेस इक्वल टु a छ, अपोजिट a भयो, c छ, अपोजिट c भयो, b छ, अपोजिट b भयो, c स्क्वायर हैन, c को भ्यालु कति छ हेर त, रुट 3 माइनस 1 होल स्क्वायर, c स्क्वायर प्लस a स्क्वायर, a को भ्यालु कति छ, रुट 3 प्लस 1 स्क्वायर माइनस b स्क्वायर होल अपन ट्वाइस c को भ्यालु कति छ हेर त, रुट 3 माइनस 1, रुट 3 माइनस 1 इन्टु a को भ्यालु कति छ, रुट 3 प्लस 1। 2 र 2 सहित भयो, यहीँबाट सिम्प्लिफाई गर, b स्क्वायर को भ्यालु 6 आउँछ, यानी कि b को भ्यालु कति आउँछ, रुट 6 आउँछ हैन, यानी कि अप्सन बी इज द आन्सर। यसरी गर्ने है त ल, अप्सन रुट 6 सर बी को आन्सर, यस यसरी गर्ने। नाउ
गो अहेड। अब अघि बढौँ ल। तिमीलाई कपी गर्यो भने गरे, नत्र स्क्रिनसट लिएर अघि बढौँ ल, धेरै टाइम किल नगर है, किनभने हामीले स्पिड पक्र्नु छ। तिम्रो जाँच आउनुभन्दा अगाडि क्वाड क्वेसन एन्सर डिस्कसन, तिमीलाई धेरै क्वेसन्सहरू छन्, त्यो डिस्कसन ओभरअल क्या 3-4 घन्टा लिइदिनु पर्यो भन्ने लागेको छ। आफ्टर द्याट त्यस पछाडि इम्पोर्टेन्ट क्वेसन्सहरू, इम्पोर्टेन्ट च्याप्टरहरू सक्नु पनि परेको छ। त्यसले गर्दा अलिक छिटो जाउँ है त। ओके, नाउ से द नेक्स्ट। नेक्स्ट तिमीले एउटा सोधिरहेछौ के सर अस्तिको एन्सर कति होला, यसमा मलाई छोड ल। जस्तै तिमीलाई यस्तो भ्यालु आउँछ नि 1/-7 -3, यसबाट आउने भ्यालु कति होला, म यो तिमीलाई सिकाउँछु ल, सम्झाउँछु कुनै बेला होइन। यो खालको क्वेसन पनि तिमीलाई सोधिरहेको छौ। जस्तै 1/-5 + 5 छ, यसबाट आउने आउटपुट कति हुन्छ, यसको आउटपुट कति हुन्छ यो सोधिरहेको छ अहिले मलाई। पछि यो रेन्जमा क्या कुनै एउटा फङ्सन हुन्छ नि, तिमीलाई फङ्सनलाई खेल्दै एन्सर निकाल्ने। जस्तै 1/2 sin 3x/2 रेन्ज इक्वल टु रेन्ज अफ द फङ्सन इक्वल टु कति हुन्छ, यस्तो निकाल्ने टेक्निकहरू छन्। त्यो टेक्निक अन्तर्गत सबै आउँछ, म त्यति बेला सम्झाउँछु ल। अहिले यसको लागि छोडिदिउँ, यो होल्ड गर न। यो यहाँबाट यस्ता खालका कुराहरू क्या, जस्तै यो रेन्ज निकाल्नका धेरै तरिकाहरू छन्, जुन आइयुईमा चाहिँ यस्तो 1/2 sin 3x/2 जस्तै 2 अपन भनिदिन्छ होइन, 3 cos 5 θ/4 वाट इज द रेन्ज अफ दिस फङ्सन होइन। यस्ता खालका क्वेसन्सहरू क्विक कसरी निकाल्ने, त्यो सबै तिमीलाई यी बकेटमा एकै ठाउँमा आउँछ। यो सबै सक्न देऊ, अनि म तिमीलाई त्यो बकेटमा गएर सम्झाउँछु ल, भन्छु। ओके, अब अघि नै बढाउँ यसलाई ल, किनभने यसैमा अल्मलियो भने फेरि हामी अरूमा अल्मलिहाले हुन्छौँ क्या। भयो भने ट्रायङ्गल या अब ओके। अब सर ए साइन ए इक्वल टु बी साइन बी, अरे यो त गरिहाल्छु नि। नाउ सी नेक्स्ट हेर न। ओके, अब नेक्स्टमा लेख त बेसिक नोट्स लेख। अब बेसिक नोट्स लेख है, एकदम ख्याल गर है। ट्रिगोनोमेट्रीमा यानि कि प्रपर्टी अफ ट्रायङ्गल मात्रै होइन, बेसिक ट्रिगोनोमेट्री जहीँ पनि ट्रिगोनोमेट्रीका क्वेसन देख्ने बित्तिकै 3टा पार्ट एकदमै ख्याल गर्नु, कहीँ न कहीँ त्यो 3टा पार्ट युज हुन सक्छ, ख्याल गर है। यसैलाई मैले बेसिक नोट लेखिदिएको हो। ओके, जस्तै बेसिक नोटमा फर्स्ट लेख त फर्स्ट ए प्लस, बेसिक नोटमा फर्स्टमा लेख a + b + c दिस इक्वल टु पाई। ट्रिगोनोमेट्रीमा कुनै पनि तिमीलाई क्वेसन दियो, क्वेसन देख्ने बित्तिकै त्यो क्वेसनमा इन्क्लुड गरे पनि भने पनि नभने पनि यो कुरा बुझ्नु कि यहाँ a + b + c = पाई छ। किन a + b + c = पाई हुन्छ, किनभने ट्रिगोनोमेट्रीका जति पनि क्वेसन्सहरू छन् इन टर्म्स अफ एङ्गल हो, इन टर्म्स अफ एङ्गल हो, ठिक छ। र एङ्गल मिन्स ट्रायङ्गलका एङ्गलहरू, सम अफ एङ्गल इक्वल टु हमेसा कति हुन्छ, 180 डिग्री हुन्छ। एन्ड जुनसुकै क्वेसन देख्ने बित्तिकै त्यहाँ भने पनि नभने पनि कहीँ रफमा लेख्नु a + b + c = पाई। अब यसको फाइदा कति हुन्छ हेर त, करोडौँको फाइदा छ। किन करोडौँको फाइदा छ, यहाँबाट के आउँछ हेर त, a + b दिस इक्वल टु के आउँछ, एउटा पाई - c आउँछ, हो कैन, सिम्पल। अब बोथ साइडमा साइन लिदियो, साइन लिने बित्तिकै के हुन्छ, साइन a + b हुन्छ। साइन उता आएर त्यसमा पाई - c, साइन पाई - c कति हुन्छ, साइन c हुन्छ। अर्थात् अब एक्सर्साइज त योसँग सम्बन्धित हुन्छ, हो कैन। तिमीले साइन c देख्ने बित्तिकै साइन a + b लेख्न सक्छौ, साइन a + b लेख्ने बित्तिकै साइन c लेख्न सक्छौ। बाइ द सेम वे अब यहाँ हेर न होइन, b + c, b प्लस यसैबाट हेर त b + c = पाई - a भयो। यहाँ बोथ साइडमा cos त जे पनि लिन सक्छौ नि, cos tan sec जे पनि लिन सक्छौ, र त्यो रिजल्ट तिमीले तिम्रो क्वेसनमा एप्लाई गर्न सक्छौ। जस्तै cos b + c, cos b + c को भ्यालु कति हुन्छ हेर, cos पाई - a, हो कैन। एन्ड cos 180 - a, तिमीहरू 180 - θ त मलाई लाग्छ यो बेसिक कुरामा कोही टिचर भन्दा पनि कमजोरी छैनौ, किनभने चिख कर भन्छ नि होइन। cos 180 - θ कति हुन्छ भन्दा चिच्याइ तिमी भनिदिन्छौ, इट इज -cos a। अर्थात् cos b + c छ भने तिमी -cos a लेख्न सक्छौ, cos a को ठाउँमा -cos b + c पनि लेख्न सक्छौ। यताको उता, उताको यता तिमी आरामले लेख्न सक्छौ। अर्थात् ट्रिगोनोमेट्रीमा भने पनि नभने पनि सुन है, a + b + c = पाई लेख्ने है त। ओके, अब नेक्स्टमा सुन, नेक्स्टमा तिमीले एउटा सोधिरहेछौ, सर a sin a = b sin b भयो भने के हुन्छ हेर है। अरे a sin a दिस इक्वल टु b sin b भयो भने के हुन्छ होइन। नाउ सी यार, यसका धेरै तरिकाहरू छन् कि एनालाइज गर्ने। a sin a = b sin b भयो भने के हुन्छ भनेर तिमीले सोधिरहेको छौ। बोथ साइडमा 2r ले मल्टिप्लाई गर न, 2r ले मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ, 2r ले मल्टिप्लाई गर्ने बित्तिकै 2r sin a, हो कैन। 2r sin a को भ्यालु कति हुन्छ, a आउँछ, a * a भयो। अब अर्को b छ हेर, तिम्रो एउटा साथीले यहाँ क्वेसन लेख्यो क्या,
ए साइन ए इक्वल टु बी साइन बी भने यसलाई कसरी इन्टरप्रेट गर्ने त साइन ल अन्तर्गत थियो तर पनि सोधिहाल्यौ बोथ साइडमा 2r ले मल्टिप्लाई गर्यो भने ए छ 2r साइन ए भनेको ए भइहाल्यो यो बी छ 2r साइन बी भनेको बी भइहाल्यो यो साइन लसँग सम्बन्धित सोध्यो के साइन ल त हामी पढ्दै छौं नि ए स्क्वायर इक्वल टु बी स्क्वायर हुन्छ ए स्क्वायर इक्वल टु बी स्क्वायर को भ्यालु कति हुन्छ हेर त यहाँबाट ए इक्वल टु बी आयो अर्थात् यसले साफ साफ के भनिरहेको रहेछ यसले साफ साफ दुईटा साइड इक्वल भनिरहेको रहेछ दुईटा साइड इक्वल हुने बित्तिकै के आउँछ दुईटा साइड इक्वल हुने बित्तिकै दैट इज द ट्रायंगल इज आइसोसेलेस अब यी कुराहरू पछि हेरौँ ल साइन ल पछाडी पनि आउँछ नि ओके कोसाइन ल को मिनिङ यही नै हो कोसाइन ल को मिनिङ यही हो ठीक छ नेक्स्टमा लेख त फर्स्ट हामी नोटमा छौँ एकदम ख्याल गर है नोटमा गिवन क्वेसनमा दिए पनि नदिए पनि a + b + c = पाई थप्पक साइडमा राख्नु किनभने नत्र भने ट्रिगोनोमेट्रीका क्वेशन्सहरु नमिल्न सक्छ ब्रेन यताको उता हुन्छ के बाइ द सेम वे नेक्स्ट लेख सेकेन्ड नोटमा sin a + b sin a + b काई हुन सक्छ र इन्टु sin a - b काई तिमीले देख्न सक्छौ हेर है sin a + b इन्टु sin a - b तिमीले कहीं देख्न सक्छौ यो देख्ने एकदमै इम्पोर्टेन्ट है नानी सुन है मार्कर ठीक छ साइन ए जुन म यो तीनटा नोट लेखाउँछु के यो तीनटा नोट तिमीलाई मात्र हैन आईआईटी जेई को लागि पनि इम्पोर्टेन्ट हो त्यति इम्पोर्टेन्ट हो a + b + c = पाई क्विक लेख्नु पर्छ a + b + c = पाई हुने बित्तिकै बोथ साइड डिवाइड गर्यो भने a + b + c / 2 = पाई/2 90 को रिजल्ट आउँछ क्या मार्करको इङ्क ओके ठीक छ हैन मार्करको इङ्क कम भयो ठीक छ अब यो चेन्ज गरौँ है त ल sin a + b * sin a - b यो देख्ने बित्तिकै अन द स्पट लेख यसको भ्यालु हुन्छ sin² a - sin² b कोही प्रुफको जरुरी छैन है sin a + b * sin a - b को भ्यालु sin² a - sin² b हुन्छ यो कहाँबाट आयो म तिमीलाई सम्झाउँछु है त जस्तै sin a + b को भ्यालु कति हो sin a cos b हैन sin a * cos b plus cos a * sin b sin a + b को मतलब हो sin a * cos b plus cos a * sin b sin a - b को भ्यालु हो sin a * cos b minus cos a * sin b sin a - b को भ्यालु हो sin a cos b minus cos a sin b सुनाइ sin a - b को भ्यालु यति हो के अब यसैमा हेर त एकदम ख्याल गरे a + b * a - b कति हुन्छ a² a को ठाउँमा कति छ sin a हैन sin² a cos² b minus a² - b² cos² a sin² b यहाँबाट यो आयो cos means 1 - sin² हैन cos means 1 - sin². अब सिम्प्लिफाई गरेर क्रस मल्टिप्लाई गरेर के काटिन्छ सिर्फ sin² a - sin² b बच्छ यो ख्याल गर है sin a + b sin a - b देख्ने बित्तिकै sin² a - sin² b गर्नु जस्तै sin x + y हैन x + y sin जस्तै दियो x - y यो देख्ने बित्तिकै यसको भ्यालु sin² x - sin² y गर्ने ठीक छ sin² x - sin² y गर्ने त्यसपछि त्यो क्वेशनलाई सिम्प्लिफाई गर्दै अघि बढ्ने यो एकदमै इम्पोर्टेन्ट है प्रोपर्टी अफ ट्रायंगलमा यो रिजल्ट असाध्यै युज हुन्छ नेक्स्ट लेख नेक्स्ट रिजल्ट यो सँग सम्बन्धित म तिमीलाई एउटा क्वेशन पनि दिन्छु है त ल ओके यो सँग सम्बन्धित अर्को एउटा क्वेशन पनि दिन्छु लेख नेक्स्ट रिजल्ट नम्बर 3 Result number 3 similarly cos a + b result number 3 मा लेख similarly cos a + b cos a - b यदि cos a + b cos a - b छ भने यहाँबाट चाहिँ बच्चों विद्यार्थी भाइ बहिनीहरु केटकेटी हो cos² a - cos² b आउँदैन cos² - sin² b आउँछ यो पनि असाध्यै इम्पोर्टेन्ट है कहीं क्वेशनमा यस्तो फर्मेट लेख्ने देख्ने बित्तिकै यसमा जम्प मार ठीक छ cos² a - sin² b अब कहीं तिमीले के गर्नुपर्ने हुन्छ यसलाई भने cos² a भनेको कति हो 1 - sin² a sin² b भनेको 1 - cos² b माइनस ले खोला प्लस भयो दुईटै क्यान्सल भयो दिस इक्वल टु cos² b - sin² a हैन cos² b - sin² a cos a + b - cos a + b cos a - b गल्लो कुनै बुकले यो लेखेको पनि देख्न सक्छौ कुनै बुकले यो लेखेको पनि देख्न सक्छौ यसलाई ख्याल गर है यो एकदम इम्पोर्टेन्ट रिजल्ट हो cos a + b cos a - b सेम थिङ cos a - sin a sin b यहाँबाट आउँछ
cos A cos B प्लस sin A sin B यहाँबाट आउँछ A प्लस B माइनस B को फन्डा युज गर अन्त सिम्प्लिफाई गर्दा यति आउँछ तरिका योभन्दा अगाडि जुन मैले गरेँ त्यसरी नै है त यो पनि कपी गर त कपी इट गर्यो ओके यसको मिनिङ यो तीनटा नोट लेख्यो हैन ओके आफ्टर दैट लेख त साइन ल लेख यो नोट पछि लेख भयो सर ठीक छ साइन ल लेख है साइन ल लेख साइन ल अघि तिमीले सोध्यौ नि हैन म त तिमीलाई भनिदिन्छु के तिमीले मार्क गरिरहेछौ 1 अपन हैन -7,7 को भ्यालु कति हुन्छ यो रेन्ज निकाल्ने पार्ट हो यो यहाँबाट एउटा क्वेशन फंक्सनबाट है ट्रिगोनोमेट्री त मैले गरिहालेँ हैन फंक्सनबाट त्यो रेन्जसँग सम्बन्धित जस्तै y = 3 sin हैन 2x + 3 भने नि यो सोध्न सक्छ 5 अपन राखेर सोध्न सक्छ यो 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 टर्मसँग सम्बन्धित हो यो त्यति बेला ट्रिगोनोमेट्री सकिए पछाडी क्विक कसरी निकाल्ने रेन्जहरु त्यति बेला म सम्झाउँछु ल अहिले चाहिँ जे हामीलाई युज हुन्छ नि ट्रिगोनोमेट्रीमा त्यो मात्र हेर्दै जाउँ न है ओके त तिमीले मार्क गरिरहेछौ के लेखिरहेछौ ओके नाउ सी छोड दे साइन ल लेख त फर एनी ट्रायंगल एबीसी 10 को पर 10 को छैन हैन 10 को पनि नोट नै 10 को छैन sin A + B sin A - B cos A + B cos A - B मेजर इन हुनु जुन मैले लेखाइरहेको छु ठीक छ लेख साइन ल लेख फर एनी ट्रायंगल एबीसी लेख त फर एनी ट्रायंगल एबीसी लेख A upon sin A this equal to B upon sin B this equal to C upon sin C this equal to 2R for any triangle ABC A upon sin A equal to B upon sin B this equal to C upon sin C this equal to 2R जब हमेशा यो हुन्छ है कुनै पनि ट्रायंगलमा यसको म ज्योमेट्रिकल फिगर बताइन्छु यसको फिजिकल मिनिङ ज्योमेट्रिकल फिगर बताइन्छु र यसलाई प्रुफ गर्दा 15-20 मिनेट लाग्ने हुनाले हामी प्रुफतिर जान्नौ है त ओके ज्योमेट्रिकली म समझाइन्छु जस्तै तिमीसँग कुनै एउटा ट्रायंगल छ हैन कुनै एउटा ट्रायंगल सर्कल भित्र छ सर्कल भित्र कुनै एउटा ट्रायंगल छ मानौ यो A भयो मानौ यो B भयो यो C भयो ठीक छ सर्कल भित्र कुनै पनि ट्रायंगल बसेको छ भने A को अपोजिट स्मल a B को अपोजिट स्मल b C को अपोजिट स्मल c यहाँबाट हमेशा A अपन हैन A मिन्स यो A अपन sin A B अपन sin B C अपन sin C आउँछ र यो रेशियो हमेशा यो सर्कमस्क्राइबिङ थाहा छ नि कुनै पनि पोलिगनलाई सर्कलले घेर्छ भने त्यसलाई सर्कमस्क्राइबिङ भन्छ यो ट्रायंगललाई सर्कलले घेरेको छ सर्कमस्क्राइबिङ ट्रायंगल हो क्वाड्रिलेटरलाई सर्कलले घेरेको छ त्यो क्वाड्रिलेटरको लागि त्यो सर्कल सर्कमस्क्राइबिङ भयो अर्थात यो ट्रायंगलको लागि यो सर्कल सर्कमस्क्राइबिङ भयो यदि सर्कमस्क्राइबिङ सर्कल छ भने त्यति बेला A अपन sin A = B अपन sin B = C अपन sin C यसको भ्यालु त्यो सर्कलको डायमिटर यानी कि 2R सँग इक्वल हुन्छ बुझ है अब अलिकति तिमीलाई सम्झाउँछु त्यो के हो भने कुनै पनि हैन अब यो प्रपर्टी अफ ट्रायंगलमा जम्मै 5 वटा R पर्नुपर्छ यति मध्ये एउटा क्यापिटल R हो अर्को स्मल r अर्को R1 अर्को R2 अर्को R3 प्रपर्टी अफ ट्रायंगलमा यु हेभ टु स्टडी ऑल टुगेदर 5 R's त्यति मध्ये एउटा क्यापिटल R आयो है A by sin अब क्वेशनमा क्यापिटल R देख्ने बित्तिकै प्रपर्टी अफ ट्रायंगल अथवा ट्रिगोनोमेट्री अथवा अब्जेक्टिभ क्वेशन जुन तिमीले फेस गर्नेवाला छौ त्यहाँ क्यापिटल छ नि त्यहाँ क्यापिटल R देख्ने बित्तिकै तिमीले बुझ्नु त्यो R भनेको ट्रायंगललाई घेर्ने सर्कलको रेडियस हो है भन्ने बुझ्ने ज्योमेट्रिकली अर्को R यो इन सर्कल हो यो एक्स सर्कलसँग सम्बन्धित छ यसलाई म पछि पढाउँछु है त अहिले पछि इन सर्कल एक्स सर्कलमा यी R को काम आउँछ अहिले चाहिँ क्यापिटल R सँग सम्बन्धित यति मात्रै बुझ है यसको मिनिङ यो अब मलाई लाग्छ यहाँसँग तिमीलाई कुनै समस्या नहोला ठीक छ ओके अब फर्स्ट र लास्ट हेर फर्स्ट र लास्ट तिमीले लियौ भने A अपन sin A दिस इक्वल टु कति हुन्छ 2R आउँछ क्रस मल्टिप्लाई गर्ने बित्तिकै A = 2R sin A हैन बाइ द सेम वे सेकेन्ड र लास्ट लियौ भने B = कति हुन्छ 2R sin B हुन्छ बाइ द सेम वे C = 2R sin C हैन A = 2R sin A B = 2R sin B C = 2R sin C हुन्छ यो ज्योमेट्रिकली यसले भन्न खोजेको यही हो है यसको प्रुफ गर्न थाल्यो भने हामीलाई अलिकति 15-20 मिनेट लाग्छ त्यो टाइम किल गर्ने हामीसँग समय छैन 11 क्लासमा बेसिक म्याथमेटिक्स छ अथवा जुनसुकै तिमीले पढे पनि त्यहाँ आरामले प्रुफ गर्ने के तीनटा फिगर लिएर त्यो तिमीले हेर्न सक्छौ है त ज्योमेट्रिकली बुझ्ने र जहाँ प्रुफको जरुरत छ
त्यहाँ म क्लिक गराएर प्रुफ गर्दै पनि जान्छु। अहिले चाहिँ यसले भनेको ज्योमेट्रिकल्ली बुझ्ने र यसको साथसाथै तिमीले के बुझ्ने भने प्रोपर्टी अफ ट्रायंगल अथवा ओभरअल ट्रिगोनोमेट्रीमा जम्मा चाहिँ 5वटा आर युज हुन्छन्, त्यति मध्ये क्यापिटल आर एउटा हो, अरू R1 R2 R3 हुँदै जान्छ। त्यो हामी पछि इन सर्कल एक्स सर्कलमा पढ्छौँ भन्ने बुझ्ने। ओके, र अर्को एउटा क्वेसन विद्यार्थीहरूले सोध्छन्, सर त्यो मलाई पनि लाग्थ्यो क्या, मलाई आर इज द रेडियस अर डायमिटर। अरे मेरे लाल, आर भनेको रेडियस भयो हो कि होइन? आर भनेको रेडियस भयो, 2r भनेपछि त डायमिटर भयो नि हो कि होइन? 2r भनेको के हो? डायमिटर हो, डायमिटर अफ द्याट सर्कल भयो। आर रेडियस हो, यहाँ त इक्वल टु आर छैन नि, इक्वल टु 2r छ। इक्वल टु 2r भनेको अर्थ हो यो डायमिटरसँग इक्वल छ। 2r त डायमिटर हो नि होइन र? ओके, अब मलाई चाहिँ सुन, तिमी जस्तै हुँदाखेरि मलाई के फिल हुन्थ्यो भने ठिक छ कुनै पनि ट्रायंगल होइन, कुनै पनि ट्रायंगल सर्कलभित्र बस्यो भने त यो आयो, तर कुनै यस्ता ट्रायंगल पनि त होला नि जुन ट्रायंगलका प्रत्येक भर्टेक्सलाई टच गरेर सर्कल नजाने अवस्था पनि त हुनसक्छ नि। त्यति बेला चाहिँ आरको पोजिसन के हुन्छ भनेर मलाई खुल्दुली हुन्थ्यो। तर विद्यार्थी भाइ बहिनीहरू, त्यो खुल्दुली तिमीलाई पनि छ भने त्यो खुल्दुली हटाऊ। किन हटाऊ भने संसारमा यदि नन कोलिनियर होइन है, कोलिनियरको त कुरै अर्को भइहाल्यो, स्ट्रेट लाइन हुन्छ। नन कोलिनियर पोइन्टहरू छ भने संसारमा कुनै न कुनै एउटा यस्तो सर्कल हुन्छ जसले तिनटैलाई टच गरेर जान्छ। म अलिकति तिमीलाई सम्झाइदिन्छु है त। जस्तै सर्कलको इक्वेसन के हुन्छ भन त, x² + y² + 2gx होइन + 2fy + c = 0। सर्कलको एउटा इक्वेसनमा तिमीलाई थाहा छ हो कि होइन? अब यसमा हेर है, यसमा कुनै एउटा पोइन्टबाट यो सर्कल जान्छ भने x र y को भ्यालु राख्ने बित्तिकै एउटा इक्वेसन आउँछ। अर्को पोइन्ट यहाँ राख्ने बित्तिकै अर्को इक्वेसन आउँछ। अर्को पोइन्ट राख्ने बित्तिकै अर्को इक्वेसन आउँछ। तीनटा इक्वेसन सल्भ गर्ने बित्तिकै तिमीले जी सल्भ गर्ने बित्तिकै तिमीले जी को भ्यालु पाउँछौ, एफ को भ्यालु पाउँछौ, सी को भ्यालु पाउँछौ, र जुन भ्यालु यहाँ राख्ने बित्तिकै सर्कल आउँछ। अर्थात् तीनटा पोइन्ट हुने बित्तिकै कम्पलसरी जीएफसी तिमी पाउँछौ। जीएफसी पाउनुको अर्थ हो त्यहाँ एउटा सर्कल बन्छ। अर्थात् तिमीसँग कुनै पनि तीनटा पोइन्ट छ भने संसारमा कुनै न कुनै एउटा यस्तो सर्कल हुन्छ जसले तीनटालाई टच गरेर जान्छ। यसको एक्जाम्पल मैले देखाइदिएँ, किनभने यहाँ के छ, तीनटा जीएफसी नै चाहिएको छ। जीएफसी को लागि तीनटा इक्वेसन भइपुग्छ। दुईटा पोइन्ट चाहिएको छ भने दुईटा इक्वेसन भइपुग्छ। तीनटा पोइन्टको भ्यालु चाहिएको छ भने तीनटा होइन टर्म्सको भ्यालु चाहिएको छ भने तीनटा इक्वेसन भइपुग्छ। चारवटा टर्म्सको भ्यालु चाहिएको छ भने चारवटा इक्वेसन भइपुग्छ। बाहिर सेम भयो। यहाँ अब कुनै पनि पोइन्ट राख्ने बित्तिकै जीएफसी तीनटा बच्छ। तीनटा जीएफसी को भ्यालु निकाल्नको लागि तीनटा इक्वेसन काफी छ। अर्थात् यसको मतलब के हो भने जुनसुकै तीनटा पोइन्टबाट सर्कल जान्छ। अब भर्टेक्स भनेको पोइन्ट हो र ट्रायंगलको तीनटा पोइन्टलाई टच गर्ने कुनै न कुनै एउटा सर्कल मिल्छ। एन्ड हेन्स कम्पलसरी a by sin a, b by sin b, c by sin c = त्यो सर्कलको डायमिटर हुन्छ। डायमिटर भन्नाले 2 × r। r मिन्स रेडियस अफ द्याट सर्कमस्क्राइबिङ सर्कल है। एक सर्कल होइन है, सर्कमस्क्राइबिङ सर्कल। r इज रेडियस अर डायमिटर। मेरे लाल, r रेडियस हो होइन, त्यो घेर्ने हुन्छ नि होइन। ट्रायंगल जुन सर्कलभित्र रहेको छ त्यो सर्कलको रेडियस r हो। तर रेसियो केसँग इक्वल छ? रेसियो 2r सँग इक्वल छ। अब रेडियस इन्टु 2 भनेको के हुन्छ? डायमिटर हुन्छ। एन्ड हेन्स रेडियस इक्वल के हुन्छ? रेसियो इक्वल टु डायमिटर हामी लेख्न सक्छौँ है त। ओके, अब हामी अघि बढौँ। अब यहीसँग सम्बन्धित यहाँसम्म जति हामी आयौँ नि, यहाँसँग सम्बन्धित एउटा क्वेसन धेरैवटा एक्जाममा रिपिटेड छ। त्यही म रिपिटेड क्वेसन दिन्छु। लेख त रिपिटेड क्वेसन। रिपिटेड क्वेसन भन्नाले आइओईमा पनि सोधेको, केयुमा पनि सोधेको, इन्डियन एमएससीमा पनि सोधेको, जेई मेन्समा पनि सोधेको। मेनमा त 2-3 पटक सोधेको क्वेसन म दिन्छु। त्यही क्वेसनबाट हामी यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। लेख त क्वेसन, द भ्यालु अफ द एक्सप्रेसन। क्वेसन लेख, द भ्यालु अफ द एक्सप्रेसन summation a sin b minus c. The value of the expression a summation a sin b minus c is summation a sin b minus c is option A sin a into sin b into sin c. Option B copy gara sin a by 2 sin b by 2 sin c by 2. Option C 0. Option D 4 cos A into cos B into cos C. Bharata, question is summation A minus B, summation A sin B minus C equal to how much? Summation A sin B minus C equal to how much? Find the value of summation A sin B minus C. Gara?
क्वेसन ओके क्वेसन त आयो नि होइन समेसन ए साइन अब यसैमा हेर एकपल्ट ट्राई गरेर 1 मिनट समय दिन्छु म तिमीलाई सुन है नाउ सी अब म सम्झाउँछु ल अब यहाँ के दियो हेर त फर्स्ट हेर ए साइन होइन ए साइन बी माइनस सी भनिरहेको छ ए साइन बी माइनस सी समेसनको भ्यालु के हुन्छ प्लस हुन्छ हो कि होइन अब समेसन भनेको प्लस अब अर्को टर्म आयो अब ए पछाडि के आउँछ बी आयो हो कि होइन अब एसँग साइन छ भने बीसँग पनि के हुने भयो बाइसिमेट्रिक साइन हुने भयो एसँग यहाँ ए छैन भने बीसँग बी भएन साइन सी माइनस ए प्लस अर्को सी आउला होइन ट्रेङ्गलमा के हुन्छ एबिसी तीनटा साइड त हुन्छ नि सी साइन सीमा के हुन्छ सी आउँदैन यानि यहाँ ए माइनस बी रहन्छ ए साइन बी माइनस सी प्लस बी साइन सी माइनस ए प्लस सी साइन ए माइनस बी यो फर्मेट होइन यसको मतलब यही नै भयो ख्याल गर यसको मतलब यही नै भयो यो क्वेसन किन रिपिटेड हो भने म तिमीलाई भन्छु है यो क्वेसन किन रिपिटेड हो भने जस्तै ट्रिगोनोमेट्रीमा जस्तै भेक्टर थाहा छ नि भेक्टरमा के हुन्छ भन त एउटा आई भयो अर्को जे भयो अर्को के भयो हैन आई जे के भेक्टरमा हमेशा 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 साइक्लिक अर्डर हुन्छ आई क्रस जे क्रस के क्रस आई हमेशा साइक्लिक अर्डर हुन्छ बाइ द सेम वे ट्रिगोनोमेट्रीमा पनि साइक्लिक अर्डरमा टर्म्स र एंगल्स लेखिन्छन् है यो तिमीलाई 11 क्लासको बुकमा लेखिदिनु पर्थ्यो त्यतिबेला जब 5-6 वर्ष अगाडि 6 वर्ष अराउन्ड अगाडि सरहरुलाई पनि मैले भनेको थिएँ राइटरहरुलाई यो अलिकति नोट गरेर लेखिदिने कि सर भनेको थिएँ त्यतिबेला यो लेखिएन चाहे जेसुकै होस् हैन जुनसुकै रूपमा नलेखे पनि लेखिएन अब म तिमीलाई सम्झाउँछु है यति कुरा बुझ हमेशा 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 साइड र एंगल ट्रिगोनोमेट्रीमा साइक्लिक अर्डरमा लेखिन्छ जस्तै म सम्झाउँछु है त जस्तै यहाँ ए छ यहाँ बी छ यहाँ सी छ भने प्लसमा त फरक भएन तर माइनसमा हामी ए माइनस बी लेख्छौं बी माइनस सी लेख्छौं सी माइनस ए साइक्लिक अर्डर एन्टी क्लकवाइज लाइक भेक्टर लेख्छौं जस्तै अब हेरौँ ए साइन बी माइनस सी क्वेसनले दिएको छ हैन अब बाँकी अरु लेख्नु पर्छ जस्तो ए पछि बी आयो बी पछि सी आयो यहाँसम्म ठीक छ तर साइन तिमीले सी माइनस ए को ठाउँमा ए माइनस सी लेखिदियो भने क्वेसन गल्ती हुन्छ हेर है बाइ द सेम वे सी पछि ए माइनस बी साइन त ए र बी को एंगल को डिफरेन्स लेख्नु पर्ने हो साइक्लिक अर्डरले के भन्छ ए माइनस बी लेख भन्छ बी माइनस ए साइक्लिक अर्डर भएन एनएन्स अनचेन ट्रुथ भनेको साइन मात्रै हैन ट्रिगोनोमेट्रीमा एंगल र साइडहरु साइक्लिक अर्डरमा लेखिन्छन् है नत्र भने एन्सर गलत आउँछ हो त्यही साइक्लिक अर्डरको बेसिक कन्सेप्ट कतिको थाहा छ विद्यार्थीहरुलाई भनेर यो क्वेशन दिएको हो अब यहाँसँग त कुनै आपत्ति नै भएन हैन ए भन्नाले कति बुझिन्छ 2r sin ए यो भनेको 2r sin b यो भनेको 2r sin c सबैबाट 2r कमन आउँछ हैन 2r कमन आउने बित्तिकै यहाँ कति रहन्छ sin a रहन्छ 2r sin a into sin b minus c रह्यो हैन प्लस 2r बाहिर आइहाल्यो sin b रह्यो into sin कति हुन्छ c minus a भयो प्लस 2r sin c छ हैन 2r sin c को 2r बाहिर आइहाल्यो sin c रह्यो sin c into sin कति भयो a minus b बच्यो यही त हो नि अब यहाँ हेर त a plus b plus c equal to pi a plus b plus c equal to pi दिए पनि नदिए पनि हमेशा यही हुन्छ sin a को भ्यालु कति हुन्छ त्यही निकाल्न खोज्दै छौ के a means b plus c this equal to pi minus a अब बोथ साइड sin लिदियौ भने sin b plus c equal to sin pi minus a sin pi minus a भनेको sin a अर्थात sin a को ठाउँमा हामीले के लेख्न पायौं sin b plus c लेख्न पायौं हो हैन यहाँ है sin a को ठाउँमा हामीले के लेख्न पायौं sin b plus c लेख्न पायौं सेयर है sin a को ठाउँमा sin b plus c यसको ठाउँमा sin b plus c भयो बाइ द सेम वे sin b को ठाउँमा हामी के लेख्न सक्छौं sin c plus a sin c को ठाउँमा हामी के लेख्न सक्छौं sin a plus b यही तरिकाले a plus b plus c equal to pi a plus b pi minus c sin बोथ साइडमा लिदियो भने sin a plus b means sin pi minus c sin c आउँछ अब अघि मैले नोट लेखेको थिएँ नि हो किन सेम नोट युज गर दैट इज अब त्यही नोट अनुसार हेर त sin b plus c sin b minus c कति हुन्छ sin square b minus sin square c प्लस दोस्रोमा हेर sin c plus a sin c minus a sin square c minus
साइन स्क्वायर ए प्लस तेस्रोमा साइन ए प्लस बी इन्टु साइन ए माइनस बी होइन साइन ए प्लस बी इन्टु साइन ए माइनस बी कति हुन्छ साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी अब साइन स्क्वायर बी माइनस साइन स्क्वायर बी प्लस साइन स्क्वायर सी माइनस प्लस सबै क्यान्सल हुन्छ भ्यालु 0 आउँछ किनभने अगाडि त 2r कमन लिएकै छ 2r इन्टु 0 को भ्यालु कति हुन्छ 0 भयो यसरी आयो है त अति इम्पोर्टेन्ट क्वेसन है यो खालको मोडल क्वेसन त्यो जब तिमी एक्जाम हलमा जान्छौ यसपटक एक्जाम हलमा जान्छौ त्यहाँ यो मोडल क्वेसन तिमीले फेस गर्न सक्छौ है एकदम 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 ख्याल गर सर ए साइन बी माइनस सी त्यो कसरी अरे मेरे लाल ए साइन बी माइनस सी त्यो कसरी आयो यहाँ है तिमीले के लेख्दैछौ ए साइन बी माइनस सी को भ्यालु कसरी आयो फर्स्ट तिमीले के क्वेसन सोध्यौ भने सुन है फर्स्ट तिमीले के क्वेसन सोध्यौ भने तिमीले टाइप गरेकै अलिकति करेक्सन गर है ए साइन लेख्यौ क्वेसनमा अनि बी माइनस सी लेख्यौ है ख्याल गर हमेसा एंगल क्यापिटल हुन्छ यो भनेको साइड लेन्थ भयो यदि यहाँ बी माइनस सी लेख्यौ भने यो साइड लेन्थ भन्ने बुझिन्छ एनएन्स क्यापिटल बी क्यापिटल सी अब हेर न समेसनको अर्थ प्लस हो नि होइन यहाँबाट यो कसरी आयो भन्दैछौ फर्स्ट त ए साइन बी माइनस सी जस्तै तिमीलाई यसरी आएन माइनस तिमीलाई कसैले भन्यो समेसन तिमीलाई 1 भनिदियो भने कति हुन्छ यसको मतलब 1 + 1 + 1 + 1 यही त हो नि समेसन एन भन्यो भने कति हुन्छ n + n + n + n त्यही त हो नि बाइ द सेम वे समेसन ए साइन बी माइनस सी के समेसन ए साइन बी माइनस सी यसको मतलब हो यो यस्तो टर्म सम गर भने क्या सम गरेर जा जोड्दै जा भनेको अब हेर त समेसन होइन यहाँ हेर ए साइन बी माइनस सी छ ठिक छ समेसनको अर्थ प्लस भयो यही टर्महरू जोड्दै जा भनेको क्या यो टर्महरू जोड्दै जा भनेको जस्तै हेर न समेसन एन n = 1 to n भने जस्तै क्या जस्तै समेसन n = 1 to n भनेको के हुन्छ n को भ्यालु 1 राख फेरि समेसन मिन्स प्लस n को भ्यालु 2 राख समेसन मिन्स प्लस कहाँसम्म गयो n सम्म गयो अब 1 देखि n को सम कति हुन्छ n + 1/2 हुन्छ हैन सम अफ फर्स्ट n काउन्टिङ नम्बर हैन फर्स्ट n इन्टिजर्स n + 1/2 हुन्छ सेम थिङ फेरि हेर है सेम थिङ यस 2 मार्क्स वाला यो क्वेसन 2 मार्क्स को 1 मार्क्स हो भनेर मैले भने पनि नपत्याउनु क्या यो क्वेसन 2 मार्क्स हो साइन ए माइनस सी और साइन सी माइनस ए लेखे न सुन है अब ए साइन बी माइनस सी हैन पहिला समेसन हेर न ए साइन बी माइनस सी समेसन मिन्स प्लस आयो अब ट्रिगोनोमेट्रीमा के हुन्छ एउटा ए हुन्छ अर्को बी हुन्छ अर्को सी हुन्छ समेसनको अर्थ हो प्रत्येक यस्ता टर्महरू जोड भनेको क्या यस्ता प्रत्येक पोसिबल टर्महरू जोड्देऊ भनेको एड गर्देऊ भनेको एउटा ए साइन बी माइनस सी आयो अर्को ट्रिगोनोमेट्रीमा ए पछि अर्को साइड बी पनि आउँछ अर्को साइड सी पनि आउँछ एनएन्स बी र सी लेखेको साइन बी माइनस सी आयो एमा बी माइनस सी आयो भने बीमा बी हुँदैन सी माइनस ए भयो सीमा ए माइनस बी भयो अब यो लेख्दाखेरि चाहिँ ख्याल गर्ने किन ख्याल गर्ने किनभने यहाँ हेर एबीसी ट्रिगोनोमेट्रिक एंगल होस् साइड होस् हमेशा भने पनि नभने पनि हमेशा साइक्लिक अर्डरमा लेखिन्छ जस्तै ए माइनस बी हुन्छ सुन है ए माइनस बी लेखिन्छ बी माइनस ए लेखिन्न यदि दियो भने ठिक छ तर आफूले लेख्नु पर्यो भने ए माइनस बी लेख्दिन जस्तै यो क्वेसनमा हेर त यहाँ सी माइनस ए हैन साइक्लिक अर्डरमा के आउँछ सी माइनस ए आउँछ नि ए माइनस सी आउँदैन सी माइनस ए लेख्ने सी माइनस ए को ठाउँमा तिमीले ए माइनस सी लेख्यो भने यो आन्सर 0 आउँदैन अरु नै आन्सर आउँछ अर्थात् एंगललाई साइडलाई साइक्लिक अर्डरमा लेख्न विद्यार्थीलाई कतिको थाहा छ भनेर आइयुले यो 2 मार्क्समा सोधेको क्वेसन है अति इम्पोर्टेन्ट है यो थीम मलाई लाग्छ कसैले कहीँ पनि भनेको मैले देखाएको छैन यो ख्याल गर यो भएको हुनाले यो क्वेसन यही थीम पक्रेको हुनाले यो क्वेसन आइयुई भयो जेई मेन्समा त 3-4 पल्ट सोधेको क्वेसन छ यो मोडल क्वेसन डाटा चेन्ज गरेर 3-4 पल्टै सोधेको क्वेसन छ ओके अब हामी अघि बढौँ ओके एकजना लेख्यौ सर कमन लिएपछि के गरे अरे मेरो लाल कमन लिएपछि के गरेको छोड न यार हेर है 2r कमन आयो हैन 2r कमन आउने बित्तिकै के हुन्छ यहाँ sin स्क्वायर a माइनस sin स्क्वायर b बच्छ په एउटामा अर्को sin स्क्वायर b माइनस sin स्क्वायर c बचेको हुन्छ प्लस अर्को sin स्क्वायर c माइनस sin स्क्वायर a बच्छ हैन sin a plus b into sin a minus b sin a square a minus sin square b कन्सेप्ट लगाउने बित्तिकै अब के हुन्छ बाँकी सबै काटिन्छ काटेपछि 0 आउँछ त्यही गरेको है त ल यसरी गर कपी पनि गर र लेख्दै पनि जाऊ तिमीलाई फेसिलिटी के छ तिमी डाइरेक्ट स्क्रिनशट पनि लिन सक्छौ टाइम किल नगरौँ ल प्लिज टाइम किल नगरौँ ओके अब म एउटा यहाँ डीपीपी मा एउटा क्वेशन मैले देखाएको थिएँ क्या
यसमा हेर है, डिपिपी 2 मा एउटा क्वेसन थियो। डिपिपी जस्तै एउटा क्वेसन हेर ल, यहाँ डिपिपी 1 मा नि एउटा क्वेसन छ। सुन है, डिपिपी 1 मा एउटा क्वेसन छ है। डिपिपी 1 को एउटा क्वेसन only one अप्सन करेक्ट टाइप भनेर क्वेसन नम्बर 4 यो आइओई मा सोधेको क्वेसन है। यहाँ धेरै जस्तो क्वेसन आइओई मा सोधेको क्वेसन छन्। कुनै कुनै ब्रेन एक्सरसाइजको लागि मैले होमवर्कमा डिपिपी मा राखिदिएको छु। डिपिपी 1 को क्वेसन नम्बर 4 है त, एकपल्ट ट्राई गर। 4 मा के दिएको छ हेर, cos a अपन a, क्वेसन प्र्याक्टिस गर्ने, धेरै भन्दा धेरै क्वेसन गर्ने क्या। cos a sin a माइनस, ओके, b sin c माइनस a दियो भने हेर न, b sin c माइनस a, म दिन्छु ल एकछिन। यो खालको क्वेसन एउटा आउँछ ल, सुन है, cos a अपन a दिस इक्वल टु cos b अपन b दिस इक्वल टु cos c अपन c एन्ड a इक्वल टु 2, देन एरिया इक्वल टु हाउ मच हैन। डिपिपी 1 क्वेसन नम्बर 4 है, ओन्ली वान अप्सन करेक्ट टाइपको डिपिपी 1 क्वेसन नम्बर 4। हुँदैन कहाँ, तिमीले साइन हेर न, तिमीले लेख्यौ साइन ए माइनस बी भयो भने कसरी एनालाइज गर्ने बेटा? एनालाइसिस हुँदैन, किनभने बी तिमीले साइड लाइन ल्याऊ, यो एङ्गल ल्याऊ। एङ्गलबाट साइड लाइन कसरी तिमी एनालाइज गर्न सक्छौ? एङ्गलबाट एङ्गल गर्छ, साइड लेन्थबाट साइड लेन्थ गर्छ। जस्तै 30 डिग्री माइनस 6 सेन्टिमिटर है, यस्तै त बनियो। एङ्गल ए 30 डिग्री छ, साइड बी 6 सेन्टिमिटर होला। 30 डिग्री माइनस 6 सेन्टिमिटर कति हुन्छ भने सरी दोस्त भन्ने, अरू क्वेसन हेरिदिने, हेरेको वाला साफै भयो नि हैन, मतलबै भएन। ओके, त्यहाँ हेर ल, यो क्वेसनमा हेर, डिपिपी 1 को क्वेसन नम्बर 4 है, डिपिपी फर्स्ट क्वेसन नम्बर 4। र यो डिपिपी मा जुन होमवर्क भने डिपिपी भने यसमा मैले अप्सन दिइदिएको छ, एन्सर दिइदिएको छैन हैन। अरू क्लासमा आउँदा क्वेसन नम्बर 1 को एन्सर यो, क्वेसन नम्बर 2 को एन्सर यो, क्वेसन नम्बर 3 को एन्सर यो भन्दै जाउँला। अब तिमीलाई एन्सर नदिनु चाहिँ ब्रेन एक्सरसाइज गर्नको लागि हो। जस्तै डिपिपी 1 मा 1 अर मोर देन 1 करेक्ट अप्सन टाइप पनि क्वेसन छ। कुनै एउटा क्वेसन छ, त्यसमा एबिसिडी अप्सन छ हैन, एबिसिडी अप्सन। यसमा ए पनि ठिक हुन सक्छ, बी पनि ठिक हुन सक्छ, सी पनि, कुनै दुईटा, कुनै तीनटा, कुनै चारवटा, कुनै एउटा पनि ठिक हुन सक्छ। यस्ता क्वेसन पनि मैले राखिदिएको छु, 1 अर मोर देन 1 अप्सन करेक्ट टाइप भनेर। त्यो सानो भाइले टाइप गरेर त बाबु भन्दा यस्ता क्वेसन पनि टाइप गरेर राखिदिन लागिरहेको छु। अब त्यसको चाहिँ फाइदा के हो भने तिमीलाई यस्तो क्वेसन मोर देन 1 यो पनि ठिक हुन्छ, यो पनि ठिक हुन्छ भन्ने क्वेसन आइओईमा केहीमा नआए पनि ब्रेन एक्सरसाइजको लागि ल, अत्यन्तै त्यो कन्सेप्ट क्लियर, भिजन क्लियर हुनको लागि त्यो क्वेसन राखिदिएको है। ओके, अब यो क्वेसनमा हेर, cos a अपन a, cos b अपन b, cos c अपन c दिएको छ हैन। cos a यसको भ्यालु कति हुन्छ भन्दा cos a मिन्स b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर होल अपन ट्वाइस bc हो हैन, ट्वाइस bc इन्टु a दिस इक्वल टु cos b c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अपन ट्वाइस ca इन्टु b। फर्स्ट दुईटा लिएको है, के आउँदो रहेछ, ट्वाइस abc डिनोमिनेटर, ट्वाइस एबिसी डिनोमिनेटर बोथ सहित भयो हैन। यहाँबाट के आयो हेर त, बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर इक्वल टु सी स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर। अब यहाँ हेर त के हुन्छ, सी स्क्वायर क्यान्सल भयो, यहाँबाट ए स्क्वायर यतापट्टि आउँदा माइनस 2a स्क्वायर इक्वल टु माइनस 2b स्क्वायर हुन्छ, अर्थात् 2a स्क्वायर इक्वल टु 2b स्क्वायर भयो। यहाँबाट a इक्वल टु b आयो। बाइ द सेम वे यो दुईटा लियो भने a इक्वल टु b आयो, यो दुईटा लियो भने b इक्वल टु c आयो। अर्थात् यो ट्रायंगल के रहेछ, इक्विल्याटरल ट्रायंगल रहेछ। इक्विल्याटरल ट्रायंगलमा कुनै एउटा साइड दिने बित्तिकै नआइज भन्दा पनि एरिया आउँछ, किनभने इक्विल्याटरल ट्रायंगलको एरिया कति हुन्छ, √3/4 साइड स्क्वायर, यानी कि √3/4 छँदैछ। साइडको भ्यालु कति छ हेर, साइड मिन्स 2 छ, 2 स्क्वायर 4, 4 क्यान्सल, √3 इज द आन्सर। यो तरिकाले आन्सर निकाल है त। ओके, यो भइहाल्यो हैन। डिपिपी भन्या के, अरे यार यसबारेमा धेरै हैन कुरा डिस्कस गरिसकेका छौँ हैन। यसमा अब कति तिमीलाई यसबारे भन्ने हैन, त्यही एउटामा। र पनि जो नयाँ छौ, एउटा सानो भाइले है 9 कक्षा पढ्ने भाइले तिमीलाई चाहिने क्वेसन्सहरू टाइप गरिदिएर आफ्नो युट्युबमा राखिदिएको छ। किनभने मेरो फेसबुक त त्यसलाई ह्याक भएको थियो क्या, मैले फेसबुकै राखेको थिएँ, ह्याक भइदियो। अब तिमीलाई क्वेसन दिनु पर्यो, के गर्ने त भन्दा इन्डियामा चाहिँ म के गर्थेँ, त्यहाँको एउटा जेई पढ्दै गरेको विद्यार्थीलाई अहिले मेलबाट क्वेसन पठाइदिन्छु, अनि उसले ती क्वेसन्सहरू त्यहाँ टाइप गरेर हालिदिन्छ युट्युबमा। अब यहाँ सानो भाइले हालिदियो, त्यहीँबाट डाउनलोड गरेर हेर है भन्दै हो, अरू केही होइन। जो नयाँ छौ, ABHAYA अवय क्वान्टम, QUANTUM क्वान्टम युनिभर्स होइन, UNIVERSE युनिभर्स
त्यहाँ डिपिपी इन म्याथ भनेर उसले राखिदिएको छ। ती हेर है, अब यहाँदेखि डीमा इम्प्लोइड क्वेसनहरू छन्। ओके, जस्तो अब मैले हेर न त्यही डिपिपीबाट अहिले यहाँ कम्प्युटरमा आएर डाउनलोड गरेर लाएँ मैले होइन। तिमीले कुनबाट हेऱ्यौ, क्वेसनहरू यिनै हुन् होइन। डिपिपी 1, डिपिपी 2, डिपिपी 3, डिपिपी 4 यिनै क्वेसन्सहरू डाउनलोड गरेँ है। म फेरि एकपल्ट हेरिदिन्छु ल यी क्वेसन्सहरू अहिले त्यहीबाट डाउनलोड गरेको। अब यसमा डिस्कस नगरौँ ल, अब त्यो 12 क्लास दिइसकेको छौ, कम्प्युटरमा राम्रो फरवार्ड छौ होइन, यतापट्टि डिस्कस नगरौँ ल है। त्यहाँ हेर ल त्यो क्वेसनको लागि। ओके ओके नाउ सी, अब अर्को डिपिपीको एउटा क्वेसन हेर त, यो पनि आइओईमा सोधेको क्वेसन छ। यो तिमीलाई डिपिपी नम्बर 2 हेर त। डिपिपी नम्बर 2 को एउटा क्वेसन छ क्या। डिपिपी नम्बर 2 को एउटा क्वेसन छ, म तिमीलाई भन्छु। एकछिन ल, म आउँछु। एउटा सोधेको थिएँ कि न, डिपिपी 1 कै क्वेसन नम्बर 1 हेर त। क्वेसन नम्बर 1 के छ, P plus Q होइन, P plus Q plus R this equal to 180 degree and the value of P sin Q minus R plus Q sin R minus P plus R sin P minus Q. What's the value of this? ठिक छ यो क्वेसन। अब तिमीले एउटा लेख्यौ सर पिएको बुक हेरौ न, अब तिमीलाई रमाइलो पक्ष होइन। अहिले त बुक पिएको बुकका जति पनि क्वेसनहरू छन् त्यसको आन्सर पनि बाहिर निकालिसकेका हुनाले ठिक छ, अरू क्लासमा त क्वेसन पिएको बुक पनि लिएर आउँला है त, सजिलै हुन्छ है। डिपिपी हेरौँ, पिएको बुक हेरौँ है त ल। नाउसी अब यसको भ्यालु निकाल, यसको लागि नाउसी अर्को क्लासमा पिएको बुक पनि ल्याउँला है, कुनै आपत्ति भएन। P plus Q plus R equal to 180 मिन्स लाइक यस्तो फिगर छ होइन। तिमीलाई यो फिगर दिइदिएको छ हेर, यो भयो P भयो, यो भयो Q भयो, यो भयो R भयो। P को अपोजिट स्मल p, Q को अपोजिट स्मल q, R को अपोजिट कति हुन्छ, स्मल r हुन्छ। अब यसैमा हेर त, यही फिगर अनुसार यो फिगर a बाई साइन ए होइन, यो प्रोपर्टी अफ ट्रायंगल लगाउँदा कति हुन्छ सुन है। प्रोपर्टी अफ ट्रायंगल लगाउँदा कति हुन्छ, a अपन साइन ए होइन। यो ट्रायंगल साइड अपन अपोजिट साइन means P upon sin P this equal to Q side upon opposite sin angle sin Q this equal to R upon opposite sin R होइन। this equal to यही त हो नि साइन ल, this equal to कति हुन्छ ट्वाइस। अब R यहाँ R आइसकेको छ, hence ट्वाइस ल्याम्डा लेखिदियो। therefore अब P को ठाउँमा तिमीले के लेख्न पायौ, 2 ल्याम्डा sin P, Q को ठाउँमा 2 ल्याम्डा साइन क्यू, R को ठाउँमा 2 ल्याम्डा साइन R लेख्न पायो। सबैबाट यहाँबाट पनि 2 ल्याम्डा, यहाँबाट पनि 2 ल्याम्डा, यहाँबाट पनि 2 ल्याम्डा कमन आएपछि 2 ल्याम्डा कमन आयो। अघि गरेर सिधै क्वेसन भयो नि। अब यहाँ के बच्छ, साइन P बच्छ, साइन P इन्टु साइन Q माइनस R भयो, हो कि होइन। प्लस यही अनुसार अरू फन्डा जाने भयो। साइन P अब तिमीलाई थाहा छ P plus Q plus R equal to 180, त्यसो हो भने Q plus R means 180 minus P। यसरी गयो भने साइन P इक्वल टु कति हुन्छ, साइन Q plus R हुने भयो, Q plus R। अब हेर त्यही फन्डा, साइन Q plus R इन्टु साइन Q माइनस R, साइन स्क्वायर Q माइनस साइन स्क्वायर R यहाँबाट आउने भयो होइन। यहाँबाट साइन स्क्वायर Q माइनस साइन स्क्वायर आउँछ। यहाँ Q को भ्यालु 2 ल्याम्डा साइन Q, 2 ल्याम्डा बाहिर आइहाल्छ, साइन Q राख्ने बित्तिकै साइन R प्लस P आउँछ, साइन स्क्वायर R माइनस साइन स्क्वायर P यही ढङ्गले जान्छ र सबै काटिन्छ, भ्यालु 0 आउँछ। एकपल्ट घरमा ट्राई गर है त ल, यो ढङ्गले गर्ने। ओके, इट इज साइन ल। यसलाई अब हामीले धेरै विशेष नगरौँ। यहाँबाट त्यो डिपिपीबाट अरू क्वेसनहरू पनि होमवर्कको रूपमा प्र्याक्टिस गर्न सक्छौ। ठिक छ, धेरै विद्यार्थीहरूले अरू क्लासमा बुकका पनि क्वेसन गरौँ है भन्दैछु, म बुकका पनि गरिदिन्छु है त ल। ओके नाउ सी, आफ्टर द्याट, आफ्टर साइन ल पछाडि लेख त प्रोजेक्सन ल लेख, PROJE लेख, PROJECTION प्रोजेक्सन ल लेख है। साइन ल पछि लेख, प्रोजेक्सन ल लेख। एकछिन डिपिपी 1 क्वेसन नम्बर 8 भन्यो होइन, अरू क्लासमा दिन्छु ल है। अहिले चाहिँ कोर्स अलिकति अघि बढाउँ ल, किनभने त्यो डिपिपीहरू भनेको प्रोपर्टी अफ ट्रायंगलसँग करिब सम्बन्धित सबै छन्। अलिकति कोर्स अघि बढाउनु ल। अरू क्लासमा डिपिपी 1 क्वेसन नम्बर 8 भन्दैछु। मैले प्रत्येक क्वेसनको आन्सर कति हुन्छ त्यो पनि टिक लगाइदिएको छैन, त्यो लगाउँदै अरू क्लासमा गर्छु ल। अहिले चाहिँ कोर्स बढाउनु अहिले चाहिँ है त ल। अरू नमिलेका क्वेसनहरू लिस्टिङ गरेर जाउँ न। प्रोजेक्सन ल लेख, यस बारेमा फर लेख सर
त्यो एरियाको आन्सर कति हो सुन लेख त फर एनी ट्रायंगल एबीसी लेख प्रोजेक्सन ल लेख न प्रोजेक्सन ल लेख फर एनी ट्रायंगल एबीसी ए इक्वल टु बी cos c plus c cos b it is a by the same way b equal to c cos a plus a cos c and c equal to a cos b plus b cos a लेखा त पोजिसन ल लेख है a equal to b cos c c cos b b equal to c cos a plus a cos c a b cos b b cos a it is प्रोजेक्सन ल ठीक छ आरामले आउँछ हेर अब प्रुफ आउँछ डोन्ट वरी मेरो लाल डोन्ट एकदम कन्सन्ट्रेसन भएर हेर न तिमीलाई भसम्म घोकाउने काम गर्दिन के फर्स्ट अफ अल प्रोजेक्सन भनेको के हो बुझाउँछ हेर है तिमीसँग एउटा स्ट्रेट लाइन छ अर्को स्ट्रेट लाइन छ ठीक छ अब यो छोटुवाला लाइनको यो लाइनमा कति हुन्छ प्रोजेक्सन भन्यो भने इनिशियल पोइन्टबाट परपेन्डिकुलर ड्रा गर फाइनल पोइन्टबाट परपेन्डिकुलर ड्रा गर फुट अफ परपेन्डिकुलर बीचको जुन डिस्टेन्स आउँछ नि त्यसलाई भनिन्छ प्रोजेक्सन ठीक छ इनिशियल पोइन्टबाट परपेन्डिकुलर फाइनल पोइन्टबाट परपेन्डिकुलर फुट अफ परपेन्डिकुलर बीचको जुन डिस्टेन्स हुन्छ त्यसैलाई भनिन्छ प्रोजेक्सन सेम फन्डा तिमीसँग एउटा राइट एंगल ट्रायंगल छ अरे है राइट एंगल ट्रायंगल मानौ ए छ बी छ सी छ ठीक छ यो ए को अर्थ हो एंगल ए हैन एसी भन्ने साइडको यो बेसमा कति हुन्छ प्रोजेक्सन भन्नु भने यो पोइन्ट द टच नै छ हैन यो पोइन्ट द टच नै छ यो भर्टेक्सबाट यहाँ परपेन्डिकुलर ड्रा गर जुन डिस्टेन्स आउँछ त्यही नै हुन्छ प्रोजेक्सन अथवा राइट एंगल ट्रायंगलमा बेसले प्रोजेक्सन दिइरहेको रहेछ अब यहाँ कोसाइन लको फर्मुला लगाउँदा कति हुन्छ cos a this equal to b means ab upon h means ac आयो हैन यहाँबाट ab को भ्यालु कति आयो ab equal to ac means b को अपोजिट स्मल b b into cos a आयो अर्थात हेर है यहाँ ध्यान दिएर सुन है अझै ध्यान दिएर सुन है त्यो एरियाको एन्सर कति हो सर कुन एरिया किन पछि हेरौँ ल म डीपीपी क्वेशन चाहिँ अरु क्लास उठाउँछु ल अलिकति कोर्स अघि बढाउनु दियो ल मलाई नमस्ते अर्थात यहाँबाट के बुझ्यो भने साइड लेन्थ इन्टु कसले हमेशा बेस दिँदो रहेछ साइड लेन्थ इन्टु कस हमेशा बेस आउँदो रहेछ बेसलाई के भनिन्छ प्रोजेक्सन भनिन्छ किन प्रोजेक्सन किनभने प्रोजेक्सन भनेको फुट अफ परपेन्डिकुलर बीचको डिस्टेन्स भयो यो पोइन्ट टच हुन्छ यहाँबाट परपेन्डिकुलर ड्रा आउँदा फुट अफ परपेन्डिकुलर को बीचको डिस्टेन्स यही नै छ देयरफोर साइड लेन्थ इन्टु कस प्रोजेक्सन हुँदो रहेछ साइड लेन्थ यहाँ आएर इन्टु कस साइड लेन्थ इन्टु कस यसले वास्तवमा प्रोजेक्सन बोलिरहेको हुनाले यसलाई हामीले के भनिन्छ प्रोजेक्सन ल भनिन्छ र बाइ चान्स यो स्मल एसँग इक्वल हुन्छ साइड लेन्थ इन्टु कस यो बेस यानी कि प्रोजेक्सनसँग सम्बन्धित छ त्यही भएर प्रोजेक्सन ल भयो र बाइ चान्स यसको भ्यालु b सँग इक्वल छ साइड लेन्थ कस c सँग इक्वल छ इट इज प्रोजेक्सन ल है त ल अब यसको लागि एकपल्ट प्रुफ पनि हेरौँ न सर भन्दै थियो हैन त्यो नौसी प्रुफ पनि हेरौँ न सर भन्दै थियो यसको प्रुफ हेर है म दुई तीन तरिकाले गरिदिन्छु तरिका नम्बर 1 सपोज यसैको हेर है यसैको प्रुफ ल हेर आरएचएस हेर आरएचएस कति छ b cos c हैन b इन्टु cos c को भ्यालु अकॉर्डिङ टु कोसाइन ल a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन ट्वाइस ab प्लस c इन्टु हैन यहाँ के छ cos b छ cos b मिन्स c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अपन ट्वाइस c हैन c र c क्यान्सल b र b क्यान्सल 1 अपन ट्वाइस a 1 अपन ट्वाइस a यसबाट 1 अपन ट्वाइस a कमन लिने बित्तिकै यहाँ कति हुन्छ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर बच्छ हैन माइनस b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर क्यान्सल दिस इक्वल टु 1/2a इन्टु 2a स्क्वायर भ्यालु कति आयो a आयो 1/2a स्क्वायर 1/2a इन्टु 2a स्क्वायर यसरी आयो अरे म्युट छ र म्युट नहुनु मैले बोलेको सुन्दैनौ सुनिया छ ठिकै छ त तिम्रो मोबाइलमा केही समस्या छ कि ल्यापटपमा हेर है ओके स्क्रिनशट लिदेऊ न कुन आपत्ति त नि यहाँ बी एजिटी छ
cos c को भ्यालु राखिदिएको, c एज इट इज छ, cos b को भ्यालु राखिदिएको, सिम्प्लिफाई गर, सिम्प्लिफाई गर्ने बित्तिकै के आइहाल्यो, मेथड नम्बर 1। यसैको हेर त मेथड नम्बर 2, सेकेन्ड मेथड। अब b भनेको के हो, अकॉर्डिंग टु साइन ल, अकॉर्डिंग टु साइन ल b को भ्यालु कति हुन्छ, 2r sin b इन्टु cos c हैन, cos c प्लस c को भ्यालु कति, 2r sin c इन्टु cos b है। b को भ्यालु 2r sin b इन्टु cos c प्लस c को भ्यालु 2r sin c इन्टु cos b। सुन है, अब यहाँबाट दिस इक्वल टु 2r कमन ल्याऊ, sin b cos c, sin c cos b, sin b प्लस c, a प्लस b प्लस c इक्वल टु पाइ, तिमीलाई थाहा छ, means sin b plus c means sin a, 2r sin a means a हैन। यसरी आको, यसरी पनि तिमीले गर्न सक्छौ। देयरफोर यसको रिजल्ट हैन, ट्रिगोनोमेट्री या कुनै पनि म्याथमेटिक्स सल्भ गर्ने धेरैवटा तरिका छन्, त्यतिमा जुन आफूलाई इजी लाग्छ, जुन आफूलाई सजिलो लाग्छ त्यही फलो गर्ने त हैन। प्रोजेक्सन ल भनेको यही हो है। ओके, अब यहीसँग सम्बन्धित यहाँसम्म केही क्वेसन छ, मलाई लाग्छ केही क्वेसन नहोला। तिम्रो पिएमा पनि धेरै योसँग सम्बन्धित क्वेसन्सहरू छन्, डिपीमा पनि मैले योसँग सम्बन्धित क्वेसनहरू राखिदिएको छ। ती क्वेसन्सहरू हेर, अरू क्लासमा क्वेसन डिस्कस गरौँला है त ल। बुक पनि ल्याउँछु, डिपिपी पनि ल्याउँछु, दुईटैबाट कम्बाइन गरेर क्वेसन डिस्कस गरौँला, अनि अरू मजा आउँछ है त। ओके, नेक्स्ट यहीसँग सम्बन्धित आइओईमा एउटा क्वेसन आएको थियो, त्यही क्वेसन दिन्छु, लेख त। अलिकति 2 मार्क्ससँग सम्बन्धित भए पनि आइओईले 1 मार्क्समा सोधेको थियो, त्यही आइओईको म एउटा 1 मार्क्समा सोधेको क्वेसन दिन्छु है त। आइओईमा 1 मार्क्समा सोधेको क्वेसन यही प्रोजेक्सनसँग सम्बन्धित थियो, त्यही क्वेसन दिन्छु, लेख त। द भ्यालु अफ द एक्सप्रेसन, द भ्यालु अफ द एक्सप्रेसन, लेख, द भ्यालु अफ द एक्सप्रेसन a cos स्क्वायर b by 2 प्लस b cos स्क्वायर a by 2। अनि अर्को सुन है, द भ्यालु अफ द एक्सप्रेसन a cos स्क्वायर b by 2 प्लस b cos स्क्वायर a by 2 इज आइओईमा 1 मार्क्सको क्वेसन है यो। अप्सन ए, फेरि यो चाहिँ नसोधा नि सर, आइओईले त क्वेसनै भन्दैन, लिक हुँदैन, सरलाई कसरी याद भयो नभन्ने है। फेरि तिमीलाई भन्छु, यी क्वेसन्सहरू भनेको तिम्रा सिनियरहरू जो आइओईमा टप गरे, जो टप 10 मा आए, ती विद्यार्थीहरूलाई म सोध्छु कि तिमीले कसरी गर्यो, क्वेसन केहरू हुन्छ, प्राय हो त्यो सोद्धाखेरि ती विद्यार्थीहरूले दिएका ती क्वेसन्सहरू हुन्, तिनै डाटाहरू तिमीलाई गराइदिएको, अरू केही पनि होइन। नाउ से a cos स्क्वायर b by 2 प्लस b cos स्क्वायर a by 2। अप्सन ए प्लस b प्लस c, लेख। अप्सन बी ट्वाइस a प्लस b प्लस c। अप्सन सी 3a प्लस b प्लस c। अप्सन डी मा लेख 3a प्लस ट्वाइस b प्लस c, गर त। अप्सन ए प्लस b प्लस c अपन 2 है, यो 2 थियो आइओईमा, गर। सर पिए म्याथको क्वेसन्स नै अब सल्भ हुँदैन, ठिक छ, अरू क्लासमा पिए म्याथको क्वेसन लिएर आउँछ ल, डोन्ट वरी है त ल। अरू क्लासमा पिए म्याथको क्वेसन नै बोकेर आउँछ, म पिएको म्याथको क्वेसन नै लिएर आउँछु है अरू क्लासमा ल, डोन्ट वरी। अरू क्लासमा ल के कस्ता रहेछ हेरौँ न हामी पनि है त ल, अनि डङ्की क्वेसन हेरौँ न। ओके, कति आयो एन्सर? अप्सन ए। क्वेसन फेरि नै यसको भ्यालु कति हो, द भ्यालु अफ व्हाट इज द भ्यालु, दिस इक्वल टु हाउ मच, यही हो क्वेसन। अब यसमा हेर है, अलिकति म तिमीलाई सम्झाउँछु है। जस्तै तिमीलाई थाहा छ 9, 10 तिर पढेको छौ, cos a को भ्यालु कति हुन्छ, 2 cos स्क्वायर a by 2 minus 1 हो कि हैन। यहाँबाट तिमी के निकाल्न सक्छौ, cos स्क्वायर a by 2 दिस इक्वल टु 1 प्लस cos a अपन 2 हैन। cos स्क्वायर a by 2 को भ्यालु यही हो। सेम थिङ, त्यही फन्डा यहाँ लगाउ त नानी हो, कति हुन्छ a इन्टु, हेर त्यही फन्डा लगाऊ है त, a इन्टु cos स्क्वायर b by 2। cos स्क्वायर b by 2 को मतलब के हो, 1 प्लस cos b by 2 प्लस b इन्टु cos स्क्वायर a by 2, फन्डा सेम 1 प्लस cos a अपन 2। ठिक छ, तिमीले धेरै लेखेका छौ सर, पिएको बुकको क्वेसन सल्भै भइरहेको छैन, अर्कोबाट त बुकै लिएर आउँछु क्या, 2-4 क्वेसन गरेपछि हे यस्ता क्वेसन हापाजाडी यतिकै मिल्छ सर भन्न थाल्छौ, म क्वेसन लिएर आउँछु है त अरू क्लासमा।
ठिक छ अहिले यही हेरौँ है त अब यो तिमीलाई थाहा छ cos स्क्वायर b बाई 2 को फर्मुला 2 cos स्क्वायर b बाई 2 माइनस 1 सेम आउँछ cos स्क्वायर a बाई 2 को फर्मुला हो हैन यहाँबाट कति भयो 1 बाई 2 कमन लिने बित्तिकै के आउँछ a ले मल्टिप्लाई गर्यो a प्लस a ले यसलाई अट्याक गर a cos b प्लस b ले मल्टिप्लाई गर b1 जा b प्लस b इन्टु cos a b cos a हैन यहाँबाट के आउँछ हेर त 1 बाई 2 इन्टु a प्लस b प्लस a cos b प्लस b cos a इट इज c यानी कति आयो a प्लस b प्लस c बाई 2 आइओई 1 मार्क्स सोधे है आइओई को 1 मार्क्स क्वेशन है सर 10b माइनस c बाई 2 अरे यार त्यो हाफ एंगल फर्मुलामा आउँछ बेटा डोन्ट वरी हैन हाफ एंगलमा आइहाल्छ डोन्ट वरी ठीक छ डाइरेक्ट जुन तिमीले लेखेका छौ नि 10b माइनस c बाई 2 को फर्मुला हेर है 10 तिमीले के एउटा तिम्रो साथीले के लेख्यो यहाँसम्म त बुझिहाल्यो हो किन अलिकति म जान्छु यो 2 मार्क्समा सोध्नु पर्ने आइओईले 1 मार्क्समा सोधेको थियो केयुमा त सबै एउटै सर्टका क्वेशन हुन्छन् केयुमा पनि यो मोडलको क्वेशन आइरहेको थियो केयुमा चाहिँ यहाँ आइओईमा बी र ए को थियो मलाई दिएको डेटा केयुमा चाहिँ सी र ए क्या सी र ए यस्तो यो सीए एबी ए जुनसुकै दुईटा हाल्दिन सक्छ नि त त्यो खालको क्वेशन थियो एउटा क्वेशन यही नै हो ठीक छ अब हेर त एन्सर हैन एक स्टेप दुई स्टेपमा एन्सर देखा पर्यो 2 स्टेप प्लस जाने बित्तिकै 2 मार्क्सको क्वेशन हुनुपर्ने तर पनि 1 मार्क्समा सोधेको छ यसमा किन 1 मार्क्समा भयो भनेर इस्यु बनाउने कुरा हैन तर पनि क्वेशन यो थियो नेक्स्टमा हेर है तिमीले मलाई के सोधिरहेछौ त्यहाँ भने सुन है तिमीले मलाई त्यहाँ एउटा क्वेशन के हालिरहेछौ भने सर 10b माइनस c बाई 2 को भ्यालु हेर है 10 अरे यार यो यसमा पार्टिकुलर भ्यालु हुन्न के यसको b माइनस c बाई 2 को फर्मुला के हुन्छ लेख्यो यो त के आपत्ति त नि ओइ 10a माइनस b त हो नि 10a माइनस b को भ्यालु कति हुन्छ 10a माइनस 10b अपन कति हुन्छ 1 प्लस 10a इन्टु 10b यही त हो अब a को ठाउँमा b छ b को ठाउँमा c बाई 2 राखिदियो अब एन्सर एनालाइसिस गरेर कुन खालको क्वेशन छ त्यसैमा इन्टरप्रेट गर ठीक छ त्यसरी गर्ने ओके अब तिमी मध्ये यहाँ एउटा क्वेशन सोधिरहेको छौ अघिदेखि त्यो क्वेशन मलाई ठिक लाग्यो त्यो क्वेशन म उठाउँछु एकदम 3-4 पल्ट रिपिट गर्यो त्यो क्वेशन मलाई ठिक पनि लाग्यो हैन आइओईमा एकपल्ट सोधेको थियो क्वेशन त्यो कहाँबाट उठायो म जान्दिन त्यो क्वेशन आइओईमा 2 मार्क्स सोधेको क्वेशन थियो यहाँ तिमी लेखिरहेको छौ त्यही क्वेशन म लेखिदिन्छु त्यसपछि म अनि हामी हाफ एंगलतिर जान्छौँ है त स्टुडेन्ट्स क्वेरी एसक्यू मिन्स स्टुडेन्ट क्वेरी एउटा क्वेशन छ लेख त यो आइओई को 2 मार्क्सको क्वेशन है तिमीले त्यहाँ जुन क्वेशन टाइप गरिरहेको छौ अहिले हेर न 400 अराउन्ड विद्यार्थी छौ धेरै क्वेशन फालिरहेको छौ त्यतिमध्ये इम्पोर्टेन्ट क्वेशनहरु म उठाइरहेको छु है त आइओई को सोधेको 2 मार्क्सको क्वेशन एउटा क्वेशन लेख त क्वेशन लेख द भ्यालु अफ ए हैन न इफ के लेखा छौ के तिवारी विराटनगर ठीक है जे होस् लेख त इफ sec a plus 10a this equal to erase x then cos sec x हैन sec कति लेख्यौ sec a नै छ sec a plus 10a equal to erase x then cos a equal to how much यो गरेर दुईमा 1 मिनेट समय दिन्छु गर हैन तिमीले यो लेख्यौ नि त हैन ल गर एकछिन है तिमीले यो लेखेका छौ तिमीले 10 हैन b माइनस c हाफ एंगलमा आउँछ नि नानी यो b माइनस c बाई 2 सोधिरहेछौ के 10b माइनस c को फर्मुला 10b बाई 2 माइनस c बाई 2 भयो हैन 10a माइनस 10b अपन कति हुन्छ 10a मिन्स b बाई 2 minus 10 c by 2 upon 1 plus 10 b by 2 into 10 c by 2 ठीक छ अब 10 b by 2 10 b by 2 10 c by 2 10 b by 2 को फर्मुला यहाँ राखिदेऊ न s s minus a s minus b यो फर्मुला राखिदेऊ तिमीलाई जे चाहियो ठ्याक्कै एन्सर लेखिन्छ के ओके अब यो क्वेशन हेर है ठीक छ यो क्वेशनको लागि नाउ सी 1 plus sin ex म सम्झाउँछु हेर है यो क्वेशन एकपल्ट सोधेको थियो म तरिका भनिदिन्छु यस्तो क्वेशन सल्भ गर्दा अलिकति आईक्यू इन्ट्रेस्टिङ आईक्यू के यसमा साइन कसमा नजाउन किन त्यति हेडाइ गर्छौ यो आईक्यू टेस्ट गरे क्या दुवै साइडमा रेसिप्रोकल ल्याउ त
रेसिप्रोकल लिने बित्तिकै कति हुन्छ 1/sec a प्लस 10a दिस इक्वल टु कति हुन्छ 1/e raised x ठिक छ दिस इक्वल टु अब यहाँसम्म कुनै आपत्ति भएन अब यो लफडालाई रेसनलाइज गरिदिउँ चाहिँ यसलाई जसमा sec a minus 10a ले न्युमेरेटर र डिनोमिनेटर मल्टिप्लाई गरेर त न्युमेरेटरमा के हुन्छ sec a minus 10a अपन डिनोमिनेटर कति हुन्छ sec a minus 10a into sec a plus 10a sec square a minus 10 square a this equal to e raised minus x हो कि sec square a minus 10 square a this equal to 1 कुनै आपत्ति नै भएन अब यहाँबाट भ्यालु के आयो हेर त sec a सुन यहाँबाट भ्यालु तिम्रो के आयो sec a minus 10a this equal to e raised minus x आयो यहाँबाट भ्यालु हो कि sec a minus 10a यसको भ्यालु e raised minus x आयो अब त कुनै लफडै भएन नि sec a plus 10a को भ्यालु छँदैछ sec a minus 10a को भ्यालु आयो एउटा इक्वेसन यो भयो सेकेन्ड इक्वेसन यो दुईटैलाई एड गरेर 10 र 10 कोल्याप्स आउँछ 2 sec a this equal to e raised x plus e raised minus x हुन्छ अथवा sec हैन sec a this equal to e raised x plus e raised minus x by 2 आउँछ अब यहाँबाट cos त 2 अपन आइहाल्यो अझ एन्सर इन्टरप्रेट गरे अब हैन यसमा इन्टरप्रेट गरेर के आउँछ कसो आउँछ ठीक छ अर्थात यो क्वेशन मैले किन उठाएँ भने यो रेसनलाइज गर्न यो के हुन्छ यसलाई रेसिप्रोकल गर अनि यसलाई रेसनलाइज गर्न यस्तै क्वेशन आउँछ आइयुमा क्विक देख्नुपर्छ एन्सर निकाल्ने क्विक देख्ने एन्सर निकाल्ने यो क्वेशन ल तिमीले जसले सोध्यो मन लाग्छ e raised x र e plus e raised minus x मा अप्सन होला यो तरिका हो ठीक छ यो क्वेशन इन्ट्रेस्टिङ क्वेशन है यो ठ्याक्कै आइयुमा सोधेको क्वेशन है यो यसरी सोध्छ हेर टक्क रेसनलाइज गर्ने अनि जोड्ने घटाउने रेसनलाइज गर्ने कम्पोनेन्ट र डिभिडेन्ड र यिनै पार्टहरु हुन् सर फेरि एकचोटी अरेल मेरे लाल sec a plus 10a equal to e raised x छ ठीक छ रेसिप्रोकल मिन्स 1/this equal to 1/this अब यसले त्यसलाई हामीले sec minus 10 यसले रेसनलाइज गर्दैको sec minus 10 भइहाल्यो sec minus 10 sec plus 10 sec square minus 10 square 1/e raised x means e raised minus x भयो अब त sec square a minus 10 square a according to me हैन according to you 1 यो त 1 भयो यानी कि sec a minus 10a this equal to e raised minus x आयो अब sec a plus 10a को भ्यालु यो छ sec a minus 10a दुईटा इक्वेसन आयो दुईटै जोड्ने बित्तिकै sec a plus sec a 2 sec a भयो e raised x plus e raised minus x आयो sec a equal to e raised x plus e raised minus x upon 2 आयो अब यहाँबाट चाहिएको कुराहरु सबै निकाल्न सक्छौ अब अघि बढौँ ल यसमा अब धेरै समय नलगाऊ किनभने हामीसँग समय अत्यन्तै कम छ लेख हाफ एंगल फर्मुला लेख सर कम्पोनेन्ट डिभिडेन्ड बुझाइदिनु न म बुझाउँछु है प्रोपर्टी अफ ट्रायंगल खतम गर्न देऊ न म कम्पोनेन्ट र डिभिडेन्ड टेक्निक पनि त्यसबाट क्वेशन कसरी सल्भ हुन्छ धेरै क्वेशन कम्पोनेन्ट र डिभिडेन्ड मेथडबाट पनि इन्ट्रान्सका सल्भ हुन्छ म सम्झाइदिन्छु है त ल अलिकति अघि बढाउन अहिले चाहिँ लेख हाफ एंगल फर्मुला लेख सर सेम बेसको पावर एड हुँदैन अरे मेरो ला त्यो नजाऊ कि सेम बेसको पावर के त्यो त 2/3 into 2 power 3 into 2 power 4 and 2 power 7 हुन्छ नि यताबाट छोडौ न अहिले सेम बेसको पावर एड अरे 2 power 2 plus 2 power जति भनौँ न यसमा 3 छ भने त तिमीले 2 plus 2 4 3 plus 2 5 भन्न खोज्दैछौ यो त कहाँ हुन्छ यार यो त हुँदैन लेख सर लेख हाफ एंगल फर्मुला लेख ल अघि बढौँ अनि कम्पोनेन्ट र डिभिडेन्ड नि भन्दैछु म सम्झाउँछु अरू क्लासमा ल आज अलिकति माहौल बनाउन लेख कम्पोनेन्ट र डिभिडेन्ड अहिले त भर्खर ठिकै छ तिम्रो क्वेशन के इम्पोर्टेन्ट आउँछ त्यही भएर च्याट पढेको नपढिदिनु भन्दैछौ अब जस्तो तिमीले इन्ट्रेस्टिङ सोधेको छौ जस्तै बुकका क्वेशनहरु भनेको छौ अर्कोपल्ट बुकै बोकेर आउँछु दुई चारवटा क्वेशन हेरौँला न लेख अरू छोड्दियो ल लेख हाफ एंगल फर्मुला लेख हाफ एंगल फर्मुला लेख त नेक्स्ट अब हाफ एंगल HALF हाफ एंगल फर्मुला लेख for any triangle ABC लेख for any triangle ABC sin a by 2 कपी गर है यो लेख sin a by 2 this equal to
कपी गर यस यस 10C/2 पनि लेखाएँ अनि इटिसी कारणमा कपी गर